रविलामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निकै ठुलो बबाल घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा भयो उपनिर्वाचनमा गठबन्धन नगर्ने। उपनिर्वाचनका तीनै क्षेत्रमा रवि लामिछानेका नेताहरूले उम्मेदवार दिने। के रवि लामिछानेले जित्लान् त यसबारे सम्पूर्ण जानकारी। जताततै रवि लामिछानेको चर्चा। आफूहरूले फाइदा लुट्न नभई सरकार कसरी चलाउँछन् भन्न हेर्नको लागि मात्रै सरकारमा जान खोजेको भनाई। प्रचण्ड नेतृत्वको सरकारलाई केपी शर्मा ओलीको हिन्दीमा उखान, भैंस के आगे बिन बजाए। मन्त्री परिषद विस्तारमा सकस प्याकेजमा सहमतिको प्रयास। जुनसुकै बेला गठबन्धन भत्काउन सक्ने हैसियत एमालेसँग भएको नेकपा एमालेको घोषणा। गठबन्धन दलका कारण प्रधानमन्त्री प्रचण्ड तनावमा। तीनैवटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निकै बवाल घोषणा। जताततै रवि लामिछानेको निकै ठुलो स्वागत। उपराष्ट्रपति र भारतीय राजदूत बीच भयो भेटवार्ता। केपी शर्मा ओलीले कार्यकर्तालाई भने मेरो कुनै कमी कमजोरी भए आलोचना गर्नुहोस्। उपसभापति खड्कासँग निर्णायक छलफलमा सभापति शेरबहादुर देउवा आजै मन्त्रीहरूको नाम फाइनल गर्ने। र गठबन्धन भत्किँदैन पाँचै वर्ष टिक्छ माधव कुमार नेपालको अभिव्यक्ति। एमाले एक्लैले बहुमत ल्याउन मिसन ग्रसरोट सञ्चालन गरेको केपी शर्मा ओलीको भनाइ। यता रवि लामिछानेको उपनिर्वाचनमा कसैसँग गठबन्धन नगर्ने र तीनै क्षेत्रमा उम्मेदवारी दिने बवाल घोषणा। रवि लामिछानेले शानदार तरिकाले जित्ने पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, त्योभन्दा एउटा पहिला तपाईँहरूलाई दर्शक महानुभावहरू एउटा रवि लामिछानेको भनाइ राख्न चाहे। रवि लामिछानेले भनेका छन्, अबको पाँच वर्षपछि देशको सत्ता अर्थात् सत्ता हाम्रो हातमा हुन्छ। अबको पाँच वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीले देश चलाउँछ, रवि लामिछानेले भनेका छन्। हो दर्शक महानुभावहरू, किनकि रवि लामिछानेले भनेका छन् माओवादी केन्द्रका नेता तथा जनयुद्धपछिका नेताहरूले भोगेको त्यो भोगाई हामीहरूले भोग्न नपरोस्। अर्थात् जनयुद्धकाल सिद्धिएपछि माओवादी केन्द्रमा निकै धेरै दर्शक महानुभावहरू सिट जित्यो र माओवादी केन्द्रले सत्ता चलाउन सकेन। त्यो मुख्य कारण भनेको सत्ता कसरी चलाउँछन् भनेर नसिक्नु थियो। त्यसैले हामीले यो सिक्नको लागि, जनताको लागि भनेर दर्शक महानुभावहरू हामी सत्तामा जान खोजिरहेका छौँ, भोलि बिहान अप्ठ्यारो नपरोस् भनेर रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? के साँच्चीकै यस्तै होला त? दर्शक महानुभावहरू, तपाईँले कस्तो लाग्छ? रवि लामिछानेले सत्तामा गएरै सिकेरै देश चलाउनुपर्छ या सत्तामा रहनु नै हुँदैन? दर्शक महानुभावहरू, अवश्य पनि तपाईँहरूले यसबारे कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्तै राम्रो घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकबाट उपनिर्वाचनमा गठबन्धन नगर्ने र तिनी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई उम्मेदवार उठाउने बताएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगर्ने घोषणा गरेको छ। राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेस उम्मेदवारलाई मतदान गरेर सत्ता गठबन्धनमा सामेल भएको राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धन गरेर उम्मेदवारी दिन सक्ने चर्चा भइरहेका बेला शुक्रबार बसेको केन्द्रीय कार्य समिति बैठकले उपनिर्वाचनमा एकल उम्मेदवारी उठाउने निर्णय गरेको हो। प्रवक्ता मुकुल ढकालले उपनिर्वाचन हुने
तीनवटै क्षेत्रमा पार्टीले अन्य दलसँग गठबन्धन नगरी उम्मेदवारी दिने निर्णय गरेको अत्यन्तै राम्रो घोषणा गरेको छ। आगामी वैशाख 10 तनहुँ 1 चितवन 2 र बारा 2 उपनिर्वाचन हुँदैछ। हामीले उपनिर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने निर्णय गरिसकेका छौँ, तर तीनवटै क्षेत्रमा हाम्रो उम्मेदवारी हुनुहुन्छ, ढकालले बताएका छन्। उपनिर्वाचनका लागि दल दर्ता गर्ने र उम्मेदवार छनौटका लागि प्रक्रिया अगाडि बढाउने समेत निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, बैठकले उपनिर्वाचनका लागि उम्मेदवार चयन गर्न प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। बैठकले तनहुँमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी चितवनमा उपसभापति डोलप्रसाद अर्याल र बारामा केन्द्रीय सदस्य गणेश कार्की नेतृत्वमा निर्वाचन परिचालन समितिको समेत गठन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले सत्ता कसरी चलाउँछन् भन्ने हामी सिक्नकै लागि र जनताकै लागि हामी सत्तामा जान खोजिरहेका छौँ, फाइदा लुट्नको लागि होइन भनेर उनले हार गुहार र बिन्ती यो कुरा बुझिदिनुहोला भनेर भनेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया अवश्य पनि देश र जन 3 करोड नेपाली जनताको लागि अवश्य दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले एक्लैले बहुमत ल्याउन मिसन ग्रस रुट सञ्चालन गरिएको बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आम निर्वाचनमा नेकपा एमाले एक्लैले कम्तीमा 51% बहुमत सिट जित्ने लक्ष्यका साथ पार्टीले मिसन ग्रास रोड अभियान सञ्चालन गरेको बताएका छन्। झापामा सञ्चालन भइरहेको मिसन ग्रास रोड अभियानको आज आयोजित मध्यावधि समीक्षा भेलालाई सम्बोधन गर्दै उनले पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्तालाई अनुशासित, विनम्र र साथी बनेर गाउँ जान निर्देशन दिएका छन्। आगामी चुनावमा नेकपा एमाले एक्लैले बहुमत हासिल गर्ने उद्देश्य सफल बनाउन यो अभियान सुरु गरिएको हो। उनले भने, तपाईँहरू ग्रास रोड अभियानमा कार्यकर्ताको घर आँगनमा पुग्दा तपाईँहरूको व्यवहार मालिक जस्तो होइन साथी जस्तो हुनुपर्ने निर्देशन दिएका छन्। एमाले विरुद्ध केन्द्रमा 10 दलीय गठबन्धन बनाए पनि आम जनता एमालेकै पक्षमा रहेको उनको दावी रहेको छ। अभियानले आन्तरिक पार्टी जीवनको अन्तर्विरोधको समाधान गर्दै नेकपा एमालेलाई देशको सबैभन्दा बलियो जनाधारयुक्त र अनुशासित राजनीतिक शक्तिका रूपमा स्थापित गराउने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद विस्तारको तयारीमा रहे पनि उनी तनावमा परेका छन्। दर्शक महानुभावहरू, मन्त्री परिषद विस्तारका लागि सत्तारूढ दल गठबन्धन सहमत जुट्न नसकेपछि तनावमा परेका हुन्। नेपाली काङ्ग्रेसले सबैभन्दा बढी मन्त्रालय दावी गर्दै आएपछि काङ्ग्रेस अर्थ र परराष्ट्र मन्त्रालयसहित 10 मन्त्रालयमा दावी गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीले 3 मन्त्रालय र 1 प्रदेश मुख्यमन्त्री आफूले पाउनुपर्ने माग कायम राखेको छ। जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय स्वतन्त्र सांसदहरूले समेत मन्त्रीका लागि लबिङ गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड सत्ता गठबन्धनका दलहरूले मन्त्री परिषद विस्तारमा गरेको दावीका कारण निर्णयमा पुग्न सकेका छैनन्। लामो समयदेखि उनको प्रधानमन्त्रीको जिम्मेवारमा 16 मन्त्रालय रहेको छ। 16 मन्त्रालय राष्ट्रिय स्वयं प्रधानमन्त्रीको जिम्मामा हुँदा मन्त्रालयको दैनिक काम कारबाही नै प्रभावित भएपछि उनी निकै ठुलो तनावमा परेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन कुनै पनि भत्काउन सक्ने हैसियत नेकपा एमालेसँग भएको नेता विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सत्तारूढ दल गठबन्धन जुनसुकै बेला पनि भत्काउने हैसियत नेकपा एमालेसँग रहेको बताएका छन्। शुक्रबार जनकपुरमा आयोजित प्रशिक्षण तथा कार्यक्रममा उपाध्यक्ष पौडेलले अहिलेको सत्तारूढ दल गठबन्धन जुनसुकै बेला पनि भत्काउने हैसियत नेकपा एमाले राख्ने बताएका हुन्। शुक्रबार जनकपुरमा कार्यक्रम गर्दाखेरि उनले यस्तो बताएका हुन्। उनले भने, जुनसुकै बेला गठबन्धन भत्काउन सक्ने हैसियत एमालेसँग छ, तर हामी जिम्मेवारी प्रतिपक्ष भएर मात्रै काम गर्न खोजेका हौँ भनेका छन्। यस्तै उनले सत्तारूढ दल गठबन्धन अन्तर्विरोधमा फँसेको र यसले मुलुकको कुनै पनि समस्यामा समाधान गर्न नसक्ने समेत बताएका छन्।
दर्शकबिन यसैबीच मन्त्री गठबन्धन दलका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अत्यन्तै अप्ठ्यारोमा परेको बुझिएको छ भने यता उपसभापति खड्का तथा काङ्ग्रेसका उपसभापति खड्कासँग निर्णायक छलफलमा सभापति देउबा लागेका छन् भने आजै मन्त्रीहरूको नाम फाइनल गर्ने बुझिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीबाट सरकारमा जाने मन्त्रीहरूको नाम तय गर्नको लागि निर्णायक छलफल गरेका छन्। सभापति देउबाले अहिले उपसभापति पूर्णबहादुर खड्कासँग छलफल थालेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज भोलिभित्रै मन्त्री परिषदलाई पूर्णता दिने गरी तयारी गरेको बेलामा काङ्ग्रेसले पनि पार्टीबाट सरकारमा जाने मन्त्रीहरूको नाम तय गर्न छलफल थालेको हो। सभापति देउबाले उपसभापति खड्काको नेतृत्वमा पार्टीलाई सरकारमा पठाउन चाहिरहेको समेत बुझिएको छ। तर खड्काले भने आफू अहिले सरकारमा जान इच्छुक नभएको बताउँदै आएका छन्। सभापति देउबाले आज पार्टीबाट कसलाई मन्त्री बनाउने भन्नेबारे निर्णय लिने भएका हुन्।